दर्शकवृन्द नमस्कार। समाज र सन्दर्भ कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। समाज र सन्दर्भ कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जीवाणुविज्ञ तथा अनुसन्धान वैज्ञानिक डाक्टर सन्तोष दुलाल। दर्शकवृन्द, पछिल्लो समय दैनिक रूपमा संक्रमणको दर उकालो लाग्दै गएको छ। विशेष गरेर कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र सीसीएमसीले संक्रमण दर बढेको र नयाँ भेरिएन्ट देखा परेको भन्दै सतर्कता अपनाउन अपिल समेत गरेको अवस्था रहेको छ। अहिलेको संक्रमण स्थिति के रहेको छ, कोरोना संक्रमणको दोस्रो लहर फैलिएको छ कि छैन, यसै विषयवस्तुमा केन्द्रित भएर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। डाक्टर साहब, अहिले कोरोना महामारीले फेरि पनि ढोका ढकढक्याउन थालिसकेको अवस्था रहेको छ। ठ्याक्कै भन्नुपर्दा यहाँहरूको जुन अनुसन्धान गरिराख्नु भएको अवस्था छ र यो पछिल्लो समय भारतमा कोरोना संक्रमण बढेसँगै वृद्धि भएसँगै चाहिँ नेपालमा कोरोना संक्रमणको अवस्था दर कस्तो रहेको छ? यो कोरोना अथवा कोभिड-19 को अहिलेको अवस्थालाई हामीले निहाल्नुभन्दा पहिला यसको अलिकति अगाडिको परिदृश्यमा चाहिँ हामीले यसलाई अध्ययन गर्नुपर्ने हुन्छ, अनुसन्धान गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यो कोभिड-19 अथवा कोरोना को सङ्क्रमण अथवा प्रसारणको अवस्था के कस्तो छ भनेर चाहिँ मैले लगभग 75 दिन अगाडिदेखिको चाहिँ यसको तथ्याङ्कलाई चाहिँ मैले अध्ययन गरेँ। अध्ययन गर्दाखेरि के देखियो भने भारतमा चाहिँ 2 महिना अगाडि सङ्क्रमण दर चाहिँ परीक्षणमा, दैनिक परीक्षणमा 5% भन्दा धेरै कम थियो र आजभन्दा 6 हप्ता अगाडि नेपाल र भारतमा हेर्ने हो भने दैनिक परीक्षणमा सङ्क्रमण दर चाहिँ 2% थियो। 2 देखि 2.5% मात्र थियो। तर फेरि 2 हप्ता अगाडि हेर्ने हो भने सङ्क्रमण दर लगभग 4% को हाराहारीमा थियो। तर हिजोको तथ्याङ्क हेर्ने हो भने नेपालमा तपाईँको 3500 जनामा परीक्षण गरिएको छ र 332 जना जतिमा सङ्क्रमण देखिएको छ। त्यो भनेको लगभग तपाईँको चाहिँ हामीले हेर्ने भने 9% को हाराहारीमा पुगिसकेको छ सङ्क्रमण, 9% भन्दा बढी। अनि भारतकै केसमा पनि हिजोको तथ्याङ्कलाई हेर्ने हो भने 11 लाख भन्दा बढी परीक्षण गरिएको छ। 11 लाखमा 1,45,000 जति सङ्क्रमित 24 घण्टाको अन्तरमा थपिएको छ। त्यो भनेको तपाईँको 12% भन्दा माथि हुन आउँछ। हजुरले हेर्ने हो भने क्रमशः विगत 2 महिनादेखि सङ्क्रमण बढ्दै बढ्दै गएको छ चाहिँ यो भारत र नेपालको तथ्याङ्कले यसरी देखाउँछ। विगत 2 हप्तामा चाहिँ नेपालमा 2 गुणा भन्दा बढी सङ्क्रमण दरमा वृद्धि छ भने भारतमा 3 गुणा भन्दा बढी सङ्क्रमण वृद्धि छ। अनि यो तथ्याङ्कले चाहिँ के देखाउँछ भने कोरोना चाहिँ पहिलो वेभ भन्छ, फर्स्ट वेभ अथवा पहिलो चरण अथवा पहिलो छाल चाहिँ नेपालमा चलेको त्यति बेला चाहिँ उत्कर्षमा पुगेको भनेको कार्तिक महिनातिर थियो। अहिले आइपुग्दाखेरि 5 महिना चाहिँ कटिसकेपछि बिस्तारै सङ्क्रमण चाहिँ 2 महिना अगाडि जति चाहिँ सङ्क्रमण पुरै न्यूनीकरण भइसकेको थियो। पूर्ण नियन्त्रणमा थिएन तर सङ्क्रमण न्यून थियो। लगभग तपाईँले हेर्ने भने 2% जति मात्र सङ्क्रमण दर थियो। त्यसपछि बढ्दै आएको छ। अहिले 9%मा पुगिसकेको छ। भारतमा पनि तपाईँको त्यस्तै अवस्था थियो। अनि अहिले चाहिँ तपाईँको 12% भन्दा माथि सङ्क्रमण दर पुगिसकेको अवस्था चाहिँ छ। यसले चाहिँ के इङ्कित गर्छ भने अब चाहिँ कोरोनाको पहिलो छाल चाहिँ उत्कर्षमा पुगेर बिस्तारै घट्दै अनि त्यो चाहिँ पूर्ण नियन्त्रण नभइकन फेरि अर्को छालमा प्रवेश गरेको चाहिँ तथ्याङ्क डाटाले देखाएको छ। हजुर डाक्टर साहब, यहाँले भनिरहँदा जुन 75 दिनदेखिको यो समयसम्म आइपुग्दाखेरि यहाँले जसरी तथ्याङ्कमा आफ्नो त्यो कुराहरू व्यक्त गर्नुभयो, डाटा भन्नुभयो, यो वृद्धि हुँदै जानुको कारण चाहिँ यो अवधिमा चाहिँ के देख्नुहुन्छ यहाँले? यसमा चाहिँ के भएको छ भन्दा कतिपय देशहरूमा दोस्रो छाल लाई पुरै नियन्त्रणमा लिएको छ। पहिलो छाल उत्कर्षमा पुग्यो र बिस्तारै चाहिँ सङ्क्रमण प्रसारण चाहिँ घट्दै गयो। अनि त्यसलाई चाहिँ टोटल्ली पूर्ण नियन्त्रणमा लियो। जस्तै चीन देशले, ताइवानहरूले पूर्ण नियन्त्रणमा लिए, त्यहाँ धेरै सङ्क्रमण बढेन। तर हजुरले हेर्ने हो भने फ्रान्सकै कुरा गर्ने हो भने पनि पहिलो
छाल आयो र त्यो पूर्ण नियन्त्रणमा नभइकन फेरि 4 महिनादेखि 6 महिनाको अन्तरालमा फेरि अर्को ठुलो छाल आयो र फ्रान्समा धेरै मान्छेहरू सङ्क्रमित भए। त्यस्तै बेलायतमा पनि तपाईँको दोस्रो र तेस्रो छालहरू देखा पर्यो। अमेरिकामा पनि दोस्रो छाल देखा पर्यो र पहिलो छालभन्दा पनि दोस्रो छाल चाहिँ तीव्र र आक्रामकहरू देखियो। र भारतकै तुलना गर्ने हो भने पनि पहिलो छालमा दैनिक सङ्क्रमित तपाईँको 1 लाखभन्दा घटी थिए भने अहिले तपाईँले 1 हप्तादेखि लगातार हेर्नुभयो भने सङ्क्रमितहरू चाहिँ 1 लाखभन्दा बढी। हिजो त तपाईँले 1,75,000 सङ्क्रमितहरू थपिएका छन् भारतमा मात्र। र भारत चाहिँ विश्वको सबैभन्दा बढी कोरोना सङ्क्रमित प्रत्येक दिन कोरोना सङ्क्रमित हुने देशहरू मध्येमा पहिलो स्थानमा पुगेको छ भने ब्राजिल चाहिँ दोस्रो स्थानमा छ। अब विश्वमा हेर्ने हो भने दैनिक रूपमा 7 लाखभन्दा बढी सङ्क्रमितहरू छन् थपिरहेका छन् र प्रत्येक दिन लगभग 10,000 देखि 15,000 व्यक्ति चाहिँ कोरोनाको कारणले मृत्यु भइरहेको छ। त्यसमा चाहिँ भारतको पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने 1,45,000 मान्छे सङ्क्रमित विगत 24 घण्टामा र 700 भन्दा बढीको चाहिँ कोरोनाको कारणले मृत्यु भएको घटनाहरू छ। र भारतका कयौँ राज्यहरू 10 वटा राज्यहरूमा कोरोना सङ्क्रमण एकदमै व्यापक बढेर गएको छ र नेपालको सिमाना जोडिएका कतिपय राज्यहरू जस्तै भन्ने हो भने चाहिँ बिहार हैन, वेस्ट बेङ्गल भन्छ हैन, अनि त्यसपछि युपीहरूमा पनि तपाईँको चाहिँ कोरोना सङ्क्रमण चाहिँ अहिले तीव्र गतिमा बढेको चाहिँ आँकडाले देखाएको छ। हजुर डाक्टर साहब, यो समयमा यहाँले भनिसक्नुभयो धेरै सङ्क्रमण देखिएको मुलुकमा भारत चाहिँ पहिलो स्थानमा रहेको बताइराख्नु भएको छ। कोरोना भाइरसको दोस्रो लहर पनि भारतमा उच्च देखिएको अवस्था छ। यो आँकडाले नेपाल चाहिँ कुन अवस्थामा छ या खतराको सूचीमा कस्तो देखिएको छ त? 2 हप्ता अगाडिसम्म पनि नेपालमा चाहिँ कोरोनाको त्यति अवस्था हेर्ने हो भने त्यति ठुलो गम्भीर अवस्थामा थिएन। तर अहिले कोरोना चाहिँ व्यापक रूपमा बढिरहेको छ। हजुरले 2 हप्ता अगाडिदेखि अहिले हेर्ने भने 2 हप्ता अगाडि 4% सङ्क्रमण दर थियो, हिजो हेर्ने हो भने 9% भन्दा माथि पुगिसकेको छ। अब यदि धेरै परीक्षणहरू गर्ने हो भने अझै बढी सङ्क्रमितहरू थपिने अवस्था पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब दोस्रो चरणको अथवा दोस्रो छालको शुभारम्भमा हामी अगाडि बढिसकेका छौँ। भारतमा चाहिँ पहिलो छालभन्दा दोस्रो छाल आक्रामक पनि देखिएको छ। त्यसले हेर्दाखेरि समष्टिगत रूपमा हेर्ने हो भने जनस्वास्थ्यको दृष्टिकोणले नेपाल चाहिँ अबको 4 हप्तापछि अथवा 6 हप्तापछि चाहिँ निकै गम्भीर अवस्थामा अथवा निकै भयानक अवस्थाको मोडमा पुग्छ होला भन्ने मैले चाहिँ अनुमान गरेको छु। हजुर डाक्टर साहब, जस्तो मैले अघि पनि यो क्वेसन यहाँलाई भनेको थिएँ, केही समय साम्य भएको कोरोना 81 रूपमा तीव्र गतिमा बढिरहेको अवस्था पनि रहेको छ। यो के कारणले मानिसहरूको हिलचेक्राकै कारण भएको हो कि के हो? यही बेलामा फेरि गत जनवरीदेखि नै लगभग भारतमा त कोरोना खोपको पनि लगाइसकेको अवस्था रहेको थियो, करोडौँ मानिसले खोप पनि लगाइरहेको अवस्था छ। यो अवस्थामा पनि यसरी कोरोना सङ्क्रमण तीव्र रूपमा फैलिनुको कारण चाहिँ कसरी हेर्न सकिन्छ यसलाई? यसलाई चाहिँ हामीले विभिन्न दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। विभिन्न दृष्टिकोण को मतलब चाहिँ कोरोना सङ्क्रमण पूर्ण रूपमा नियन्त्रण नहुन्जेलसम्म दोस्रो छाल आउने सम्भावना हुन्छ। किनकि हामीले के बुझ्नुपर्छ भने यो कोरोना पनि कुनै समय 2019 को डिसेम्बरमा चीनको वुहान भन्ने राज्यमा केही व्यक्तिहरूबाट चाहिँ सङ्क्रमण बढ्दै गएर संसारभरि चाहिँ अहिले चाहिँ 13 करोड मानिसहरू चाहिँ सङ्क्रमित भइसकेको अवस्था छ विश्वमा। भनेपछि कुनै एउटा सानो समुदायको 1 जना अथवा 10 जना व्यक्तिबाट सङ्क्रमण स्टार्ट भएर यो चाहिँ पुरै फैलिएर संसारभरि चाहिँ 13 करोड मानिस सङ्क्रमित भइसकेको अवस्था छ। र नेपालमा पनि हेर्ने हो भने तपाईँको 2,80,000 चाहिँ मान्छे सङ्क्रमित भइसकेको अवस्था छ भने त्यो पूर्ण रूपमा नियन्त्रण नहुन्जेलसम्म यदि कुनै समुदायमा अथवा कुनै क्षेत्रमा पनि कोरोना सङ्क्रमित रहिरहन्जेलसम्म पनि यसलाई चाहिँ नियन्त्रणमा लिन सकिएन भने यसको चाहिँ छालहरू आउन सक्छ। एउटा यो कुरा भयो। अर्को कुरा भनेको कोरोनाको खोप पनि सबै व्यक्तिलाई नदिँदासम्म पनि कोरोनालाई चाहिँ नियन्त्रणमा लिन सकिँदैन। अर्को कुरा भनेको कोरोना खोपले पनि पूर्ण रूपमा यसलाई नियन्त्रणमा लिन सक्दैन, किनभने त्यसको आफ्नै प्रभावकारिता हुन्छ। अब जस्तोसुकै खोपको पनि प्रभावकारिता तपाईँको 90% माथि र कतिको त तपाईँको 80% भन्दा तल छ। यसको मतलब त
कति व्यक्तिहरू चाहिँ खोप लगाइसकेपछि पनि तपाईँको सङ्क्रमित भएको उदाहरणहरू पनि हामीले प्राप्त गरिसकेका छौँ। त्यसले गर्दाखेरि खोपैले पूर्ण नियन्त्रणमा पनि लिन सक्दैन। जनस्वास्थ्यको मापदण्डहरू पूर्ण रूपमा हामीले नअपनाउँदासम्म र कोरोनालाई पूर्ण रूपमा नियन्त्रण नहुन्जेलसम्म चाहिँ कोरोनाको छालहरू, कोरोनाका चरणहरू, विभिन्न चरणहरू चाहिँ आइरहन्छन् भन्ने खालको चाहिँ यो अध्ययन अनुसन्धानहरूले देखाएको छ। विगतमा पनि हेर्दाखेरि नेपालमा कोरोना भित्रिनुको कारण तीव्र रूपमा फैलिनुको कारण भारतबाट आएका नागरिकहरूबाटै फैलिएको छ। अब यो समयमा पनि अहिले खुला सिमानाको कारण हामीलाई त अलिकति डर त भारतबाटै आएका मानिसहरूमा छ। चेक जाँचमा कडाई पनि गरिएको अवस्था रहेको छैन। PCR परीक्षणहरू न्यून मात्रामा छ। यसले नेपालमा भयावह स्थिति ल्याउन सक्ने सम्भावना छ कि छैन? यसमा चाहिँ अब हामीले अरू देशहरूको ट्रेन्ड अथवा अरू देशहरूमा चाहिँ के कस्तो खालको अवस्था थियो त्यसलाई विचार गर्नुपर्ने हुन्छ। अब हेर्ने हो भने फ्रान्समा अथवा भारतमै तपाईँले चाहिँ अहिले दोस्रो चरणको सङ्क्रमण चाहिँ तीव्र रूपमा बढेको देखिन्छ र पहिलोभन्दा आक्रामक देखिन्छ। यसले गर्दाखेरि अब हाम्रो भारतसँग खुल्ला सिमाना छ। भारतमा कोरोना एकदमै सङ्क्रमण बढेर गएको छ। अनि हाम्रै देशसँग जोडिएका जुन भारतका राज्यहरू छन्, हाम्रो सिमाना जोडिएका राज्यहरूमा पनि कोरोना तीव्र रूपमा बढेको छ र भारतबाट धेरै नेपालीहरूको आवत खुल्ला सिमानाको कारणले आवतले गर्दाखेरि यो कोरोनाको सङ्क्रमण चाहिँ हाम्रो चाहिँ गाउँसम्म अथवा सामाजिक लेभल समुदायसम्म पुग्न सक्छ। त्यसले चाहिँ अवस्था चाहिँ अलिकति गम्भीर बनाउन चाहिँ सक्छ। हजुर डाक्टर साहब, यो नयाँ प्रकारको कोरोना भाइरसको भेरिएन्ट्स देखा परेको भनेर भनिएको छ। यसका लक्षणहरू चाहिँ कस्ता हुन्छन्? पुरानै खालका हुन्छन् कि नयाँ हुन्छन्? यसको असर कतिसम्म पर्छ? यसको प्रभावकारिता कस्तो रहेको छ, के छ? हामीले यो सार्स कोरोना भाइरस 2 लाई अलिकति यसको भेरिएन्टको कुरा गर्दाखेरि यो कोरोना भाइरसले आफू बाँच्नको लागि र खोपसँग चाहिँ प्रतिरक्षा कायम गर्नको लागि चाहिँ आफूलाई केही न केही रूपमा यसले आफ्नो आनुवंशिक उत्परिवर्तन गर्छ अथवा म्युटेसन गर्छ। त्यसले गर्दाखेरि चाहिँ यसले आफ्नो स्वरूपहरू परिवर्तन गरिराखेको हुन्छ र यो स्वरूपहरू परिवर्तन गर्ने सिलसिलामा चाहिँ विभिन्न किसिमका भेरिएन्टहरू चाहिँ संसारमा देखिएका छन्। सुरुमा चीनमा देखा परेको तपाईँको L स्ट्रेन अथवा S स्ट्रेन चाहिँ बिस्तारै लोप भयो र G स्ट्रेन भनेर आयो, होइन? G स्ट्रेन अथवा G भेरिएन्ट भन्ने। अनि त्यो G भेरिएन्टमा पनि केही न केही म्युटेसन भएर अनि युकेमा चाहिँ UK भेरिएन्ट, बेलायतको आफ्नै खालको स्वरूप देखा पर्यो भन्ने खालको भयो। अनि त्यसपछि त्यो बेलायतको स्वरूपमा पनि फेरि उता साउथ अफ्रिका, दक्षिण अफ्रिकामा गएर त्यो अर्को भेरिएन्ट देखा पर्यो। त्यसलाई हामीले चाहिँ साउथ अफ्रिकन भेरिएन्ट। ब्राजिलमा त्यस्तै खालको नयाँ भेरिएन्ट देखा पर्यो। त्यसलाई हामीले ब्राजिलियन भेरिएन्ट भन्छौँ। र अहिले भर्खर चाहिँ आनुवंशिक अध्ययन गर्दाखेरि, अनुसन्धान गर्दाखेरि भारतमा चाहिँ तपाईँले डबल म्युटेन्ट भेरिएन्ट भनेर पनि आएको छ। अब यी विभिन्न किसिमका कोरोना भाइरसका स्वरूपहरू देखा परेका छन्। देश अनुसार नै फरक हुन्छ? हजुर, देश अनुसार नै फरक किसिमको परिवर्तन हुन्छ। अन्तर्गत फरक त परेको होइन, तर त्यो आनुवंशिक अध्ययन गर्दाखेरि यदि नयाँ किसिमको स्वरूप देखा पर्यो भने त्यो देशको भनेर चाहिँ त्यसलाई चाहिँ त्यो स्वरूपलाई नाम दिएको हो। अनि भारतमा चाहिँ अब डबल म्युटेन्ट भेरिएन्ट देखा परेको भएर डबल म्युटेन्ट भेरिएन्ट भनेर पनि त्यसलाई नामाकरण गरिएको छ। अब यदि नेपालमा पनि यदि कोरोना भाइरसको चाहिँ आनुवंशिक अध्ययनहरू गर्ने हो भने नेपालको पनि आफ्नै कुनै किसिमको स्वरूपहरू पाउन सकिन्छ। त्यो चाहिँ अध्ययनहरू अहिले भइसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ नेपालमा पनि त्यस्तो खालको स्वरूप हुनसक्छ, होइन? त्यो चाहिँ हुन सक्ने अवस्था चाहिँ छ। हजुर, यो जुन कोरोना भाइरसको विभिन्न किसिमका भेरिएन्टहरू कुराहरू गरिरहँदाखेरि यो स्वरूप परिवर्तन हुनुको कारणहरू चाहिँ के रहेको छ? वातावरण अनुसार परिवर्तन हुने हुन् कि कसरी हुन्छ यो? अब हामीले यसमा चाहिँ के बुझ्नुपर्छ भने यो कोरोना भाइरस छन्, यी सूक्ष्म जीवाणुहरू हुन्। यिनीहरू चाहिँ युनिसेलुलर भन्छ, एक कोशीय भन्दा पनि साना खालका। यी जीवाणुहरू चाहिँ तपाईँको हामी मानिस आउनुभन्दा पनि यो पृथ्वीमा धेरै वर्ष अगाडि आएको खालको कुराहरू चाहिँ वैज्ञानिकहरूले गरेका छन्। अनि जति बेला चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका जन्तु जनावरहरू यो पृथ्वीमा थिए, होइन? अनि ती जीव जन्तुहरू चाहिँ कतिपय लोप भएर पनि गए। जस्तै डाइनोसरकै कुरा गर्ने हो भने पनि डाइनोसर एक समय पृथ्वीमा आयो,
अनि उसले केही समय चाहिँ पृथ्वीमा राज गर्यो र ऊ गयो। तर त्योभन्दा पनि धेरै अगाडि चाहिँ यी सूक्ष्म जीवाणुहरू, ब्याक्टेरिया, यी भाइरसहरू चाहिँ पृथ्वीमा रहिरहेका थिए र यिनीहरू चाहिँ अहिलेसम्म बाँचेर आइरहेका छन् भन्ने खालको कुराहरू पनि छ। र हामी मानिसहरू त लगभग 1 लाख वर्ष अगाडिदेखि होमो सेपियन्स भन्छौँ हामी यहाँ चाहिँ बाँचिरहेछौँ। योभन्दा धेरै अगाडिदेखि यिनीहरू चाहिँ यो अवस्थामा बाँचिरहेछन् अनि यिनीहरू बाँच्नको लागि चाहिँ सङ्घर्ष गरिरहेछन् होइन। अब यिनीहरूले चाहिँ अब जस्तै बाँच्नको लागि चाहिँ उनीहरू जस्तोसुकै अवस्थामा पनि बाँच्न सक्ने खालको अवस्था चाहिँ सिर्जना गर्छन्। एकदमै तातो तापक्रममा पनि यिनीहरू बाँच्न सक्छन् र एकदमै चिसो तापक्रममा पनि बाँच्न सक्छन्। कहिलेकाहीँ चाहिँ हामी एक्सट्रिमोफाइल भन्छौँ यिनीहरूलाई। एक्सट्रिमोफाइल भनेको एकदमै तपाईँको चाहिँ अनफेभरेबल कन्डिसन भन्छ। एकदमै त्यो चाहिँ तपाईँले हेर्ने हो भने तातोमा, चिसोमा, स्पेसमा होइन, रेडियो एक्टिभ मटेरियल भनेको चाहिँ अब रेडिएसनमा पनि यिनीहरू बाँच्न सक्ने खालका यिनीहरू सूक्ष्म जीवाणुहरू हुन्। यिनीहरू बाँचेर आइरहेका छन् र यिनीहरू चाहिँ तपाईँले यदि हामीले प्रकृति बिचमा चाहिँ अब कस्तो हुन्छ भने यी भाइरसहरू चाहिँ पहिला मानिसमा थिएनन् होइन। यही कोरोना भाइरसकै केसमा हेर्ने हो भने पनि सार्स कोरोना भाइरस 2 पहिला मानिसमा थिएन। यो चाहिँ तपाईँले एनिमलहरूमा चाहिँ थियो। जस्तै तपाईँले हेर्ने हो भने जङ्गली जनावरहरू जस्तै चमेरामा अथवा बाँदरहरूमा चाहिँ यो थियो। तर अहिले चाहिँ के भएर आएको छ भन्दाखेरि प्रकृतिबाट यी भाइरसहरू चाहिँ स्पिल ओभर भन्छ। त्यो चाहिँ प्रकृतिबाट पोखिएर, जङ्गली जनावरबाट पोखिएर हामीसम्म आएको। तर त्यो पोखिने वातावरण चाहिँ हामी मानिसले नै क्रिएट गरेको। किनकि यो बाँदरमा भएको, चमेरामा भएको भाइरसलाई हामीले आफूतिर किन तान्यौँ त? जस्तै अब हामीले चाहिँ यो जङ्गली जनावरसँग चाहिँ अन्तर्द्वन्द्व गर्न थाल्यौँ, हामीले प्रकृतिलाई मास्न थाल्यौँ, प्रकृतिलाई चाहिँ अब हामीले डिस्ट्रोय गर्न थाल्यौँ। त्यसले गर्दाखेरि चाहिँ यस्ता विभिन्न किसिमका जीवाणुहरू चाहिँ हामीले निम्त्याइराखेका छौँ। डाक्टर साहब, जस्तो हामीले जसरी यो कोरोना भाइरसले आफ्नो विभिन्न स्वरूपहरूमा परिवर्तन गरिरहेको अवस्थामा जीवाणुहरू सक्रिय जुनसुकै अवस्थामा परिवर्तन गरेर सक्रिय भइरहेको अवस्थामा यतिखेर विभिन्न राष्ट्रहरूले पनि भ्याक्सिन उत्पादन गरिरहेको अवस्था छ। अब यी भ्याक्सिन चाहिँ यो परिवर्तित कोरोनाको लागि चाहिँ काम लाग्छ कि लाग्दैन, प्रयोग गर्न मिल्छ कि मिल्दैन त? यसमा चाहिँ के हो भने कुनै पनि खोपहरू बनाउँदाखेरि त्यो खोप बन्नुभन्दा अगाडिका कोरोनाका भेरिएन्टहरू स्वरूपहरूको आधारमा बनाइएको हुन्छ र खोप पनि विभिन्न प्रविधिहरूबाट बनाइएको हुन्छ। अनि त्यही खोपले चाहिँ सबै नयाँ उत्परिवर्तन भएका अथवा नयाँ स्वरूपमा आएका खोपहरूलाई भेरिएन्टहरूमा चाहिँ काम नगर्न पनि सक्छ र काम गरे पनि कति प्रतिशत प्रभावकारी हुन्छ भन्ने अर्को चाहिँ क्वेसन मार्क हुन्छ त्यसमा। अच्छा डाक्टर साहब, यहाँ आफै पनि जीवाणुविज्ञ तथा अनुसन्धान वैज्ञानिक पनि हुनुहुन्छ। पक्कै पनि कोरोना परीक्षणहरूका प्रयासहरू त भइरहेका होलान्। यो चुनौती किन बन्दै गइरहेको छ? यो कोरोना भाइरसको यसलाई मतलब हुन्छ नि, यसले आफ्नो परिवर्तन गरिरहेको छ। ठ्याक्कै यो कोरोना भाइरस भनेको के हो, यसलाई कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा किन अझै पनि चुनौती देखिरहेको अवस्था छ? अब यो के छ भन्दाखेरि तपाईँले हेर्ने हो भने विगत 50 वर्ष अगाडिदेखि विभिन्न किसिमका महामारीहरू चाहिँ धेरै मात्रामा चाहिँ अहिले देखा परेका छन्। हजुरले नै सुन्ने हो भने इबोलादेखि लिएर होइन, यही सार्स कोरोना भाइरसको पनि सार्स कोरोना भाइरस सुरुको जुन 2002 देखि 2003 तिर फैलिएको थियो। अनि मर्स भनेर अर्को यही सार्स कोरोना भाइरसकै अर्को स्ट्रेन हो, त्यो पनि तपाईँले चाहिँ 2012-13 मा फैलिएको थियो। भनिसकेपछि अहिले के छ भन्दाखेरि यो सार्स कोरोना भाइरसले चाहिँ स्वरूपहरू परिवर्तन गरिरहेको छ अनि यसको चाहिँ विभिन्न किसिमको सङ्क्रमणको छालहरू पनि आइरहेछ। यो त्यसले गर्दाखेरि चाहिँ अहिले योसँग सम्बन्धित वैज्ञानिकहरू अथवा चिकित्सकहरूलाई चाहिँ एउटा ठुलो चुनौती यसले थपेको छ। किनकि खोपले पनि पूर्ण रूपमा काम गर्न नसक्ने अवस्था आउन सक्छ अथवा यसलाई जनस्वास्थ्यको दृष्टिकोणले पनि पूर्ण नियन्त्रण गर्नलाई पनि अलिक कठिन पर्ने खालको देखिन्छ र यसले पार्ने प्रभाव, जस्तै तपाईँले यसले यो कोरोनाको सङ्क्रमणको कारणले पार्ने आर्थिक प्रभाव, मानसिक प्रभाव र समाजमा पार्ने प्रभावले पनि मानिसहरूमा चाहिँ अहिले विश्वका ठुला देशदेखि लिएर धनी देशदेखि लिएर गरिब देशहरूमा पनि ठुलो चुनौती थपे जस्तो मैले चाहिँ
महसुस गरेका छौँ। डाक्टर साहब, जस्तो हामीले कोरोना भाइरसकै कुरा गर्दाखेरि यसका लक्षण हेर्दाखेरि पनि सामान्य देखिएका छन्, रुगाखोकीसँग मिल्दाजुल्दा देखिन्छन् र यसलाई नियन्त्रण गर्ने उपाय पनि मानिस आफैमा पनि देखिएको छ। मास्क, सेनिटाइजर लाउने, सरसफाइमा ध्यान दिने जस्ता साना साना कुराहरूमै देखिएको छ। तर यति धेरै ठुलो रूप कोरोनाले लिइरहेको छ, नियन्त्रण त गर्न सकिन्छ होला नि? यसलाई चाहिँ अवश्य नै नियन्त्रण गर्न सकिने उपायहरू छन् र ती उपायहरू नै लागू गरेर चाहिँ कोरोनालाई लगभग पूर्ण रूपमा नियन्त्रण गरेका देशहरूको उदाहरणहरू पनि हामीसँग छ। जस्तै चीनको उदाहरण पनि हामीले लिन सक्छौँ, ताइवानको उदाहरण लिन सक्छौँ, अनि गएर हामीले चाहिँ दक्षिण कोरियाको पनि उदाहरणहरू लिन सक्छौँ। र हाम्रै देश श्रीलङ्का, हाम्रै छिमेकी देश होइन, एसियाको श्रीलङ्कालाई पनि हामीले लिन सक्छौँ। उनीहरूले चाहिँ जनस्वास्थ्यको जुन उपायहरू, जनस्वास्थ्यका मापदण्डहरू छन् तिनीहरूलाई चाहिँ एकदमै पूर्ण रूपमा पालना गरे र त्यसलाई चाहिँ अहिले नियन्त्रणमा लिइरहेका छन्। तर कतिपय देशहरूमा चाहिँ यो कोरोनालाई चाहिँ सामान्य रूपमा लिँदाखेरि र जनस्वास्थ्यका मापदण्डहरू पनि नअपनाउँदाखेरि चाहिँ फेरि दोस्रो छाल र तेस्रो छालहरू आएको चाहिँ हामीले अहिले विश्वमा देखिरहेका छौँ। भनेपछि हाम्रो अब एकमात्र उपाय भनेको के छ त कोरोना नियन्त्रणको लागि? कोरोना नियन्त्रणको लागि चाहिँ सबै बहु तरिकाले चाहिँ काम गर्नुपर्ने हुन्छ, बहुदृष्टिकोण लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि यसमा चाहिँ सरकारको तर्फबाट, अनि त्यसपछि प्रदेशको तर्फबाट, अनि त्यसपछि आम नागरिकले पनि आफ्ना हरेक प्रतिबद्ध भएर चाहिँ यसमा चाहिँ महत्त्वपूर्ण योगदानहरू दिनुपर्ने मैले देखेको छु। जस्तै सरकारको तर्फबाट कोरोना नियन्त्रण गर्नको लागि चाहिँ अब कस्ता कस्ता रणनीतिहरू अपनाउने, जस्तै अहिलेको अवस्थामा यदि खोपहरू छन् भने खोपहरूलाई कसरी चाहिँ आयात गर्न सकिने, भण्डारण गर्न सकिने र जनताहरूसँग खोपहरूलाई कसरी पुर्याउन सकिन्छ एउटा हुनसक्छ भने। अनि अहिले चाहिँ जस्तै कोरोना सङ्क्रमित क्षेत्रबाट आएका व्यक्तिहरूलाई कसरी चाहिँ नियन्त्रणमा लिन सकिन्छ, तिनीहरूलाई चाहिँ सङ्क्रमितहरूलाई कसरी आइसोलेसनमा राख्ने, कसरी क्वारेन्टाइनमा राख्ने होइन, अनि जुन सीमा नाकामा कोरोना टेस्टलाई अगाडि बढाउने होइन, अनि त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिने भन्ने खालको कुराहरू चाहिँ सरकारको तर्फबाट हुन्छ। आर्थिक व्यवस्थापन कसरी गर्ने भन्ने खालको कुराहरू हुनसक्छ भने। अनि त्यसपछि हाम्रो लोकल लेभलको गभर्मेन्ट, स्थानीय निकायहरूले चाहिँ कसरी चाहिँ सङ्क्रमितहरूलाई व्यवस्थापन गर्ने होइन, अनि त्यसपछि यदि सम्भावितहरूलाई कसरी चाहिँ नियन्त्रणमा लिने, त्यो कुराहरू हुन्छ भने आम नागरिकहरू हामीले चाहिँ कोरोना नियन्त्रणको लागि चाहिँ जनस्वास्थ्यका मापदण्ड, नियमहरू प्रतिबद्ध भएर कसरी पालना गर्ने होइन। जस्तै अब नियमहरू भन्नाले अब भिडभाडहरूमा नजाने, भौतिक दूरी, सामाजिक दूरीहरू कायम गर्ने, अनि त्यसपछि तपाईँको चाहिँ मास्कहरू लगाउने होइन, समय समयमा हातहरू धुने, अनि त्यसपछि सङ्क्रमित छ भने सङ्क्रमितकोलाई चाहिँ कसरी व्यवस्थापन गर्ने घरहरूमा, यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने चाहिँ अवश्य नै महत्त्वपूर्ण कुराहरू हुन् यिनीहरू। डाक्टर साहब, कतिपय कोरोना भाइरस जो सङ्क्रमित हुनुहुन्छ उहाँहरू छिटै नै निको भएर गएको अवस्था पनि रहेको छ होइन। कोही कोहीलाई चाहिँ कोरोना भाइरसले आक्रमण गर्दाखेरि नै उहाँहरूको चाहिँ स्थिति गम्भीर पनि देखिएको छ। यो कुन अवस्थामा यस्तो बढी देखिन्छ? यसमा चाहिँ पहिलो छालमा अथवा कोरोनाको पहिलो चरणमा जो मान्छेहरू सङ्क्रमित हुनुभएको थियो त्यति बेला चाहिँ धेरै जसो वृद्धहरू र जो दीर्घ रोगीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ कोरोनाको सङ्क्रमणबाट अलिक बढी गम्भीर अवस्थाको लक्षणहरू देखिएको थियो। तर जो व्यक्तिहरू चाहिँ वयस्क हुनुहुन्थ्यो अथवा 20 वर्षभन्दा मुनिको सङ्क्रमितहरू हुनुभएको थियो उहाँहरूमा चाहिँ प्रायः जस्तो धेरैमा चाहिँ सामान्य किसिमको लक्षणहरू देखा परेको थियो होइन। अनि त्यस्तो खालको ट्रेन्ड थियो। तर अहिलेको दोस्रो वेभमा चाहिँ अलिक बढी सङ्क्रमितहरू चाहिँ वयस्कहरू हुनुभएको भन्ने खालको कुराहरू पनि आइरहेको छ र वयस्कमा पनि अलि बढी लक्षणहरू देखिएको भन्ने खालको कुराहरू चाहिँ अहिलेको नयाँ भेरिएन्टको चाहिँ त्यस्तो खालको लक्षणहरू देखिएको भन्ने खालको कुराहरू चाहिँ आइरहेको छ। अच्छा डाक्टर साहब, जस्तो अहिले भारतमा कोरोनाको दोस्रो लहर आयो र नेपालमा पनि दोस्रो लहर आउँदैछ या आउने सम्भावना शुभारम्भ भनिन्छ। यो दोस्रो लहर भनेको चाहिँ कस्तो खालको कोरोनाको प्रवेश हो, यो के हो? यो अब हामीले हेर्ने भने चाहिँ त्यही सार्स कोरोना भाइरस 2 कै
चाहिँ कुनै चाहिँ अहिले चाहिँ मलाई लाग्छ कुनै स्वरूप परिवर्तन भएको पनि हुन सक्छन् अथवा तिनै भेरिएन्टहरू पनि हुन सक्छन्। तिनीहरू चाहिँ अहिले फैलिरहेको भन्ने खालको कुराहरू छ। किनभने भारतमा चाहिँ आनुवंशिक अध्ययनहरू गर्दाखेरि त्यहाँ सबै किसिमको भेरिएन्टहरू पाइएको छ। जस्तै युकेमा पाइएको भेरिएन्ट, साउथ अफ्रिकामा पाइएको भेरिएन्ट, ब्राजिलमा पाइएको भेरिएन्ट र आफ्नै इन्डियामा पाइएको भेरिएन्ट यी जुन छन् यिनीहरू चाहिँ स्वरूप परिवर्तन गरेका पनि देखिएका छन्। अनि पहिला साबिककै पनि देखिएको छ। त्यो भएर चाहिँ अहिले चाहिँ विभिन्न स्वरूपका यी भाइरसहरू चाहिँ यो चरणमा चाहिँ देखा परिराखेका छन्। अनि यदि अब यो अहिले जुन आनुवंशिक उत्परिवर्तन भएका स्वरूपहरू आयो भने चाहिँ खोपहरूको पनि प्रभावकारिता घटेर जान सक्छ हैन। खोपहरूले पनि काम गर्न नसक्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अनि र अलिकति यो आक्रामक पनि हुन सक्छ। किनभने युके भेरिएन्ट चाहिँ पहिलाको साबिक भेरिएन्ट भन्दाखेरि चाहिँ अलि बढी छिटो चाहिँ प्रसारण हुन्छ। यसको चाहिँ 30% बढी प्रसारण हुन्छ भन्ने खालको कुराहरू पनि चाहिँ अध्ययनहरूले देखाएको छ। भनेपछि यो भेरिएन्ट चाहिँ नेपालमा प्रवेश गरिसकेको अवस्था छ। यो चाहिँ सायद अब भारतबाटै आएका व्यक्तिहरूबाट प्रसारण अहिले बढेको हो भने चाहिँ यो चाहिँ भेरिएन्टहरू चाहिँ आइसकेको हुनुपर्छ। अहिले जस्तो मैले एउटा यहाँ देखेको थिएँ 1 वर्षमा 6% बालबालिका सङ्क्रमित भएकोमा पछिल्लो 1 सातामा सङ्क्रमण दर चाहिँ करिब 15% वृद्धि भएको तथ्याङ्कले देखाएको रहेछ। यो भनेको चाहिँ यो नयाँ प्रकारको कोरोनाको स्वरूपले चाहिँ बालबालिका चाहिँ उच्च जोखिममा हो या कुन समूहलाई चाहिँ अलिक बढी प्रभाव पार्छ? यो चाहिँ अहिले यो बेलायतको भेरिएन्टले चाहिँ अलिकति बढी वयस्क र बालबच्चाहरूमा चाहिँ यसले सङ्क्रमण गर्छ भन्ने खालको कुराहरू छ। तर त्यसलाई त्यसरी पनि नदाजौँ होला, किनकि नेपालमा चाहिँ यो दोस्रो चरणमा चाहिँ धेरै जसो हट स्पटहरू चाहिँ विद्यालयहरू भएको भन्ने खालको कुराहरू आयो। त्यो विद्यालयहरू हट स्पट भइसकेपछि एउटा विद्यालयको विद्यार्थी सङ्क्रमित हुँदाखेरि उसले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ प्रसारण गर्ने भयो र धेरैजना विद्यार्थीहरूमा पनि सङ्क्रमण हुने भयो। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको हटस्पटको कारणले चाहिँ त्यो प्रतिशत बढेको हुनसक्छ। अनि त्यही विद्यार्थीहरूले चाहिँ घरमा लगेर आफ्नो आमा बुवा अथवा हजुरबा हजुरआमाहरूलाई पनि सार्ने चाहिँ अब दोस्रो चरणको अब बिस्तारै समय अवधिमा चाहिँ हुनसक्छ त्यो। तर पहिलो हटस्पट चाहिँ विद्यालय भएको कारणले नै नेपाल सरकारले चाहिँ अहिले विद्यालयहरूलाई चाहिँ बन्द गर्ने भन्ने खालको कुराहरू पनि अहिले चाहिँ आइरहेको छ। हजुर डाक्टर साहब, यो जस्तो प्रतिरोधको क्षमता अनुसार पनि यो भाइरसले आक्रमण गर्ने नगर्ने भन्ने कुरा हुन्छ कि हुँदैन? अवश्य नै हुन्छ। त्यो चाहिँ कुनै पनि व्यक्तिको चाहिँ प्रतिरोधात्मक क्षमता एकदमै दरिलो छ अथवा त्यो चाहिँ मानव कम्पिटेन्ट छ भने कोरोना भाइरस आउँछ। कोरोना भाइरस आइसकेपछि चाहिँ हाम्रो शरीरको प्रतिरक्षा प्रणालीले त्यो सङ्क्रमणमा आएका भाइरसहरूलाई निष्क्रिय पार्छ र एक त लक्षणै देखिँदैन। यदि कोरोना चाहिँ आरटीपीसीआरमा परीक्षण गर्दाखेरि पनि त्यहाँनिर चाहिँ सामान्य लक्षण देखिने अथवा लक्षणै नदेखिने हुन पनि सक्छ। तर यदि रक्षा प्रणाली एकदमै कमजोर हुने जस्तै दीर्घरोगीहरू अनि त्यसपछि वृद्धहरूमा चाहिँ कोरोना चाहिँ को सङ्क्रमण भइसकेपछि त्यहाँनिर चाहिँ लक्षणहरू देखिने र त्यसले चाहिँ अलिकति गम्भीर असर पनि गर्ने खालको कुराहरू चाहिँ त्यो प्रतिरोधात्मक क्षमतासँग सम्बन्धित छ। भनेपछि यो विशेष गरेर यो नयाँ भेरिएन्टले चाहिँ विशेष गरेर शैक्षिक संस्थाहरूमा भनौँ न जहाँ भिडभाड हुन्छ, विद्यालयहरूको हुन्छ, कम उमेरका बालबालिकाहरूमा चाहिँ छिटो एट्याक गर्ने सम्भावना चाहिँ बढी देखिएको छ। यो अब युके भेरिएन्टको सवालमा चाहिँ बेलायतमा पनि धेरै जसो कलेज पढ्ने विद्यार्थीहरू अथवा स्कुलमा पढ्ने विद्यार्थीहरूमा सङ्क्रमण चाहिँ फैलिएको थियो त्यति बेला पनि सुरुमा। अनि यसको चाहिँ के छ भने यसको सङ्क्रमण R0 भन्छ, सङ्क्रमण दर चाहिँ पहिलाको साबिकको भन्दा 30% बढी छ। यसले चाहिँ के गर्छ भने त्यो भाइरसको चाहिँ जुन यो म्युटेसन छ त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो कोशिका श्वास नलीमा भएका कोशिकाहरूसँग चाहिँ छिट्टो बाँधिने र छिट्टो यसले सङ्क्रमण गर्ने खालको अवस्था छ। यो अलिक सफल छ त्यो मामिलामा। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ सुरुमा चाहिँ हटस्पट चाहिँ विद्यालय भएको कारणले चाहिँ तिनीहरूलाई सङ्क्रमित गरेको हुनसक्छ अथवा एडल्टहरू चाहिँ धेरै जसो बाहिर जाने अनि त्यसपछि बाहिर धेरै कामहरू हुने, बाहिर नै समय बिताउने हुँदाखेरि चाहिँ
वृद्ध वृद्धामा भन्दा बढी चाहिँ यो वयस्कहरूमा देखिएको हुनसक्छ। डाक्टर साहब, अब भनेपछि विद्यालय स्कुले बालबालिकाहरू त डर त्रासमै रहने भए, अब सिसिएमसीले पनि विद्यालय बन्द गर्न सिफारिस गर्ने आग्रह गरेको अवस्था पनि रहेको छ। यो अवस्थामा अब सुरक्षितका उपाय चाहिँ के हुन सक्छन् त? कसरी अगाडि बढ्न सकिन्छ? अब यदि विद्यालयहरू हटस्पट भइसकेका छन् भने, अब यदि विद्यालयमा सङ्क्रमितहरू थपिएका छन् भने ती विद्यालय कुन विद्यालयहरू चाहिँ सङ्क्रमितको क्याटेगोरीमा परे त, सङ्क्रमित अथवा हटस्पट भए ती विद्यालयहरूलाई चाहिँ हामीले ती विद्यालयको सबै विद्यार्थीहरूमा चाहिँ परीक्षण गर्ने। जो विद्यार्थीहरू सङ्क्रमित छ तिनीहरूलाई चाहिँ अब हामीले आइसोलेसनमा राख्ने। जब ती उनीहरू चाहिँ निको हुन्छन्, निको भइसकेपछि घरहरू पठाउने, त्यस्तो हुनुपर्छ। अब यति सङ्क्रमितै तपाईँको घर सिधै जाने हो भने त उनीहरूले आफ्नो बुवा आमा, हजुरबा हजुरआमा घरमा भएका व्यक्तिहरूमा सार्न सक्ने सम्भावना भयो। त्यो कुरामा चाहिँ हामीले जोड दिनुपर्ने भयो। अब अवश्य नै विद्यालय नै बन्द गरिसकेपछि चाहिँ त्यो जोखिम हटेर गएको छ। अब अनलाइनबाट क्लास लिँदाखेरि चाहिँ सङ्क्रमणको जोखिमलाई अलिकति न्यूनीकरण गरिएको छ। तर अब कोरोनाको सङ्क्रमण चाहिँ बढेर गयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब हामीले कसरी चाहिँ जनस्वास्थ्यको मापदण्डहरू अपनाउनु पर्ने हुन्छ। जस्तै पहिला लकडाउन गरिएको थियो, अहिले पनि तपाईँले हेर्ने भने दिल्लीमा चाहिँ रात्रिकालीन चाहिँ लकडाउन गरिसकिएको छ। त्यहाँनिर चाहिँ विद्यालयहरू बन्द गरिएको छ। अनि त्यसपछि सार्वजनिक मन्दिरहरू, मस्जिदहरूलाई चाहिँ धार्मिक स्थलहरू चाहिँ बन्द गरिसकिएको छ। अब यो चाहिँ बिस्तारै सङ्क्रमणको चरणहरू बढ्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ मापदण्ड अन्तर्गत आउन थाल्छ। कुन अवस्थामा चाहिँ के गर्ने भन्ने त्यो अन्तर्गतै जान्छ। जस्तो अहिलेको सङ्क्रमणको स्थिति र हाम्रो पूर्व तयारी जुन गर्नुपर्थ्यो त्यो अवस्थालाई हेर्दाखेरि हामी कति सुरक्षित छौँ त? मलाई लाग्छ कोरोनाको पहिलो वेभमा चाहिँ हामी अलिकति फियर फ्याक्टर अलिकति हामी डराएको थियौँ र हामीले सङ्क्रमण जनस्वास्थ्यको मापदण्डहरू पनि निकै अपनाएको जस्तो लाग्छ मैले नागरिकहरूले, र सरकारले पनि अलिकति बढी चाहिँ तयारी गरे जस्तो लाग्छ। तर अहिलेको अवस्थामा तयारी अलिकति नपुगेको हो कि होइन, नागरिकहरूले पनि कोरोना केही होइन होइन भन्ने खालको कुराहरू अलिकति सुनिएको हो कि भन्ने चाहिँ छ। र यदि यही गर्ने हो भने चाहिँ यो दोस्रो छाल चाहिँ अझै बढी आक्रामक हुनसक्छ, अलिक बढी गम्भीर हुनसक्छ यदि यसलाई चाहिँ हामीले पालना गरेनौँ भने। हजुर, विशेष गरेर फेरि पनि 7 प्रदेशमध्ये सबैभन्दा बढी बागमती प्रदेशमा जनसङ्ख्याको उच्च चाप पनि रहेको छ। यो अवस्थामा चाहिँ फेरि लकडाउन हुन सक्छ कि सक्दैन, या भनौँ न आवश्यक छ कि छैन? अब यसमा चाहिँ यदि कोरोना सङ्क्रमण चाहिँ उच्च बिन्दुमा पुग्यो र अब अर्को उपाय कुनै छैन होइन, एकैचोटि हजुरले भने जस्तो कार्तिकमा चाहिँ तपाईँको परीक्षणमा सङ्क्रमण दर लगभग 25 देखि 30% को हाराहारीमा पुगिसकेको थियो। त्यस्तो अवस्था आयो भने चाहिँ अब नेपाल सरकार र अब त्यसपछि जनस्वास्थ्य मन्त्रालय का विज्ञहरू बसेर यो अवस्थामा के गर्ने भनेर उहाँहरूले निर्णय गर्नुहुन्छ। त्यस्तो अवस्थामा सायद लकडाउन पनि गर्न सक्ने अवस्था पनि आउन सक्छ। अन्तिम उपाय त लकडाउन। लकडाउन भइसकेपछि लकडाउनले चाहिँ तपाईँको त्यो एउटा ट्रान्समिसन भन्छ, प्रसारणलाई ब्रेक गर्छ। त्यसले प्रसारणलाई चाहिँ टुक्र्याउनु पर्ने हुन्छ अथवा त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यो उत्तम उपाय हुन आउँछ। कतिवटा जस्तै तपाईँले हेर्ने भने चीनमा एकदमै सक्रिय रूपमा र एकदमै व्यवस्थित रूपमा चाहिँ लकडाउन गरिएको थियो र त्यसले चाहिँ कोरोनालाई पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। डाक्टर साहब, अझै पनि मानिसहरू कोभिड-19 प्रति अझै पनि सचेत देखिएको छैनन्। यो किन यस्तो भइरहेको छ? यसमा चाहिँ 2-3वटा कुराहरू छ। एउटा चाहिँ कोरोना भाइरसको जस्तै मृत्यु दर छ एकदमै कम छ। यो जस्तै धेरै व्यक्तिहरू चाहिँ कोरोनाको सङ्क्रमणबाट चाहिँ निको भएर आउनुहुन्छ होइन। जस्तै अब यसको चाहिँ हामीले चाहिँ समष्टिगत रूपमा हेर्ने हो भने 1% भन्दा पनि कम छ यसको मृत्यु दर। त्यो कारणले पनि एउटा हुनसक्छ, यसको फियर फ्याक्टर चाहिँ अलिकति कम हुनसक्छ होइन। अनि अर्को कुरा भनेको धेरै सङ्क्रमितहरू चाहिँ कुनै लक्षणै बिना पनि निको हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि यसलाई चाहिँ यो ठुलो कुरो होइन रहेछ भन्ने खालको हुनुहुन्छ। तर जो व्यक्तिमा चाहिँ लक्षणै बिना पनि उहाँ सङ्क्रमित हुनुहुन्छ तर उहाँले चाहिँ त्यसलाई चाहिँ सामान्य रूपमा लिनुभयो भने उहाँले आफ्नो घरमा जो व्यक्तिहरू चाहिँ तपाईँको जोखिममा हुनुहुन्छ, जस्तै दीर्घरोगी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ भने उहाँले चाहिँ सामान्य रूपमा लिँदाखेरि त्यो जोखिमले चाहिँ उहाँको
वरिपरिका व्यक्तिहरूलाई चाहिँ असर गर्न सक्छ। डाक्टर साहब, अहिले खोपको विषयमा पनि विभिन्न खालको चर्चा परिचर्चा आइरहेको अवस्था छ। अहिले नेपालमा पनि पहिलो चरणमा खोपहरू लगाउने अभियान पनि छ होइन, बिचमा केही समय रोकिएको अवस्था पनि रहेको छ र यी खोप लगाइसकेका मानिसहरूले दोस्रो पटकको खोप पनि अनिवार्य भनेर भनिएको थियो। यो लगाउनै पर्छ कि के हुन्छ? अब यदि हजुरले भने अन्तर्गतको खोप भनेको चाहिँ यो अक्सफोर्ड एस्ट्राजेनिकाको खोप जुन चाहिँ भारतले सेरम इन्स्टिच्युटले कोभिसिल्ड ब्रान्डबाट चाहिँ उत्पादन गरेको छ, त्यो खोपहरू चाहिँ हाम्रो अनुदानमा पनि आएको थियो र नेपाल सरकारले पनि किनेर ल्याएको खोपहरू चाहिँ पहिलो चरणमा लगभग 16-17 लाख मानिसहरूले लगाउनु भएको छ। त्यो खोपको अब दोस्रो डोज चाहिँ हामीले 8 हप्तादेखि 12 हप्ताको बिचमा लगाउनु पर्ने हुन्छ भनेर खोपको मापदण्डले निर्देश गरेको छ। यदि खोपको उपलब्धता हुँदाखेरि चाहिँ हामीले दोस्रो डोज लगाउनै पर्ने हुन्छ, किनभने पहिलो डोज मात्र लगाउँदाखेरि त्यसको प्रभावकारिता अलिक कमै हुन्छ, तर दोस्रो डोजको प्रभाव लगाइसकेपछि प्रभावकारिता बढेर जान्छ। यो चाहिँ लगभग 80% हाराहारीमा प्रभावकारिता पुग्छ भनेर चाहिँ त्यो खोपको निर्देशले गरेको छ। त्यही भएर यदि हामीले पहिलो डोज लगाइसकेका छौँ भने दोस्रो डोजको खोप उपलब्धता हुँदाखेरि लगाउँदा नै राम्रो हुन्छ। डाक्टर साहब, अब इन केस खोप अब कोभिसिल्डकै जसले खोप लगाउनु भएको छ, यो कोभिसिल्डकै भारतबाट आएन भने हामीले अन्य राष्ट्रबाट ल्याएको खोप लगाउँदा हुन्छ कि हुँदैन? यसमा चाहिँ यस्तो छ, जस्तै अब खोपको आफ्नै निर्देशन हुन्छ त्यसमा। जस्तै यदि कोभिसिल्डको चाहिँ 2टा डोज लगाउनु पर्ने भनेर तोकिएको हुन्छ, अनि पहिलो डोज लगाएको 8 देखि 12 हप्तामा लगाउने भन्ने हुन्छ। अब अहिले भर्खर चीनबाट अनुदानमा आएको सिनोफार्मको भेरो सेल भन्ने अर्को खोप छ। त्यो खोप चाहिँ फेरि कोभिसिल्ड लगाएकै मान्छेलाई चाहिँ दोस्रो डोज चाहिँ यो दिन चाहिँ अलि मिल्दैन, किनभने खोपको निर्देशन अन्तर्गत त्यो मिलेन। किनभने एउटै खोप चाहिँ 2 डोज लगाउने हो भने त्यही खोप चाहिँ लगाउनु पर्ने भयो। तर भेरो सेल जुन सिनोफार्मको सेल छ त्यसको 2 डोज लगाउने हो भने त्यसकै चाहिँ पहिलो डोज लगाएको केही हप्तापछि हैन, जुन निर्देशनमा छ हैन, 4 हप्तापछि चाहिँ लगाउने हो भने 4 हप्तापछि चाहिँ भेरो सेल नै लगाउनु पर्ने हुन्छ, अनि त्यसले चाहिँ प्रभावकारिता बढाएर लान्छ। भनेपछि जुन खोप पहिलो चरणमा लाग्छ दोस्रो चरणमा लाग्दा त्यही खोप लगाउनु पर्यो, अथवा कुनै खोपहरू चाहिँ एउटा डोज मात्र लगाउनु पर्ने पनि खालको खोपहरू छ। त्यो खोपहरू हामीले ल्याउन सक्यौँ भने एउटा मात्र डोज लगाए पनि हुन्छ। जस्तै जोन्सन एन्ड जोन्सनको चाहिँ एउटा मात्र डोज लगाउँदा पनि हुन्छ भन्ने खालको कुराहरू पनि छ। डाक्टर साहब, यो खोपकै विषयमा जस्तो सिनोफार्मको प्रभावकारिता 79% रहेको छ भने कोभिसिल्डको चाहिँ 84% सुरक्षित मानिएको रहेछ। यो प्रभावकारितामा पनि किन भिन्नता देखिएको छ? यो चाहिँ के हो भने यी खोपहरू चाहिँ छुट्टै छुट्टै प्रविधिबाट बनाएका खोपहरू हुन्। जस्तै कोभिसिल्डको खोपमा चाहिँ के गरिएको छ भन्दाखेरि सामान्य रुगाखोकीको भाइरस जुन कमजोर भाइरस छ एडिनो भाइरस, त्यो एडिनो भाइरसलाई चाहिँ ब्याकबोन बनाएर अनि सार्स कोरोना भाइरसको जेनेटिक मटेरियल भन्छ आनुवांशिक तत्त्वलाई चाहिँ त्यहाँ राखिएको छ। त्यसरी बनाइएको यो भ्याक्सिन हो कोभिसिल्डको भ्याक्सिन। तर यो सिनोफार्मको भ्याक्सिन छ, खोप छ, सिनोफार्मको खोपमा चाहिँ यो सार्स कोरोना भाइरसको जुन भाइरस कीटाणुहरू छ तिनीहरूलाई चाहिँ हामीले सेल लाइन भन्छ हैन, त्यसलाई चाहिँ हामीले चाहिँ कल्चर गर्छौँ, ग्रोथ गर्छौँ, त्यो भाइरसलाई उत्पादन गर्छौँ। अनि त्यो भाइरसलाई चाहिँ हामीले रसायनले मार्छौँ अथवा निष्क्रिय बनाउँछौँ, अनि रसायनले निष्क्रिय पारेर चाहिँ त्यो हाम्रो शरीरमा हाल्छौँ। त्यो चाहिँ तपाईँको चाइनाको भ्याक्सिन भयो। अनि कोभिसिल्ड भनेको चाहिँ तपाईँको त्यहाँ भाइरसै छैन, भाइरसको चाहिँ जेनेटिक मटेरियल चाहिँ जेनेटिक इन्जिनियरिङ गरेर राखिएको छ, त्यस्तो खालको यो खोप हो। जस्तै अब तपाईँले चाहिँ अमेरिकामा पाइने यो मोडर्ना र फाइजर भन्ने खालको भ्याक्सिनहरू छ, त्यहाँ चाहिँ फेरि एमआरएनएको चाहिँ जेनेटिक कोडहरू राखिएको छ। त्यहाँ चाहिँ सार्स कोरोना भाइरस छैन, त्यहाँ एमआरएनएको कोड छ। त्यो चाहिँ हाम्रो शरीरमा दिइसकेपछि त्यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ त्यो सार्स कोरोना भाइरसको प्रोटिन बनाउनलाई निर्देशन गर्छ। अनि त्यो बनाएको प्रोटिनको एगेन्स्टमा त्यो प्रोटिनको प्रतिरक्षामा चाहिँ हाम्रो शरीरले एन्टिबडी बनाउँछ। अनि यी एन्टिबडीहरूले चाहिँ पछि कोरोना सङ्क्रमण हुँदाखेरि त्यो सङ्क्रमणलाई चाहिँ निस्तेज पार्न अथवा त्यो सङ्क्रमणलाई चाहिँ निष्क्रिय पार्न अथवा भाइरसलाई मार्नलाई काम गर्छन्।
डाक्टर साहब, खोपको विषयमा पनि विभिन्न खालका कुराहरू आइरहेका छन्। कसैले खोप अनिवार्य भनेर भनिरहँदा कसैले लाउनै नपर्ने जस्तो पनि बताइरहेका छन्। यो लाउनै पर्छ कि नलाए पनि हुन्छ, यो कसरी हेर्ने यसलाई? अब के हो भने कोरोनाको खोपले कोरोनालाई पूर्ण नियन्त्रणमा त लिन सक्दैन होला होइन, यसको आफ्नै प्रभावकारिता छ होइन। कसैको तपाईँले भन्नुभयो 79% छ सिनोफार्मको भने 84% चाहिँ कोभिसिल्डको छ भन्यो। यो त तपाईँको त्यति बेलाको परीक्षण गर्दा हो, तर कोरोनाको प्रभावकारिता पनि विभिन्न किसिमको कुराहरूले चाहिँ असर गरेको हुन्छ। जस्तै मान्छेको स्वास्थ्यले त्यो खोपलाई कति समयसम्म चाहिँ भण्डारण गरियो, पहिल्यै उत्पादन गरिएको थियो, कति समयसम्म चाहिँ हामीले भण्डारणमा राखेका छौँ, कस्तो अवस्थामा भण्डारणमा राखेका छौँ, अनि त्यसपछि कसरी खोप दिइएको छ, खोपमा जति मात्रामा दिनुपर्ने खोप त्यति मात्रामा दिइएको छ कि छैन होइन। यी विभिन्न कुराहरूले चाहिँ खोपको प्रभावकारितामा असर गर्छ। यो कुरा त प्रभावकारिताको कुरा भयो। अनि अर्को कुरा भनेको खोप भनेको तपाईँको कोरोना पूर्ण रूपमा नियन्त्रण गर्नको लागि चाहिँ रामबाण होइन। अनि अर्को कुरा भनेको खोप लगाइसकेपछि पनि सङ्क्रमणलाई कति समयसम्म चाहिँ यसले रोक्छ होइन। ल जस्तै ल मानौँ कुनै खोपले 6 महिना चाहिँ सङ्क्रमणलाई रोक्छ होला, कसैले 1 वर्ष रोक्न सक्छ, तर आजीवन त रोक्न सक्दैन होला होइन, अथवा 2 वर्षसम्म रोक्न सक्ला, त्यसपछि रोक्न नसक्ला। त्यही भएर सबैभन्दा उत्तम उपाय भनेको जनस्वास्थ्यको मापदण्ड अपनाउने र सङ्क्रमण हुनबाटै बच्नु नै, त्यो नै सबैभन्दा उत्तम उपाय हो। डाक्टर साहब, कतिपय एक्सपर्टहरूले चाहिँ एन्टिबडी चेकअप गरेर मात्र खोप लगाउन हुने या नहुने भन्ने कुराहरू गरिरहेको अवस्था छ। तर यो कुरा बाहिर त्यति खासै आएको पाइँदैन। खोप लगाउँदा पनि अलिकति क्राइटेरिया मापदण्डहरू गरेपछि लगाउने गरेको छ। यसले केही असर पार्छ कि पार्दैन? त्यो चाहिँ खासमा यस्तो होला, कति व्यक्तिहरूले चाहिँ कोरोनाको खोप लगाइसकेपछि त्यो खोप भनेको चाहिँ तपाईँको सङ्क्रमण जस्तै अवस्था हो, त्यो खोप लगाइसकेपछि त्यो भाइरसको सार्स कोरोना भाइरसको प्रतिरक्षामा हाम्रो शरीरले एन्टिबडी बनायो कि बनाएन भनेर चेक गर्ने एउटा चलन पनि थियो। चलन गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ जुन कति व्यक्तिहरूले चाहिँ खोप लगाइसकेपछि त्यसको प्रतिरक्षामा चाहिँ एन्टिबडीहरू बनेको, त्यो चाहिँ ऱ्यापिड डायग्नोस्टिक RDT गरेर चाहिँ पत्ता लागेको कुराहरू पनि आएको थियो होइन। तर यसले चाहिँ खोप लाउने नलाउने कुरालाई चाहिँ त्यति सान्दर्भिक बनाउँदैन। तर खोप लगाइसकेपछि एन्टिबडी बन्यो कि बनेन, यसले काम गर्यो कि गरेन भन्ने खालको कुराहरू चाहिँ यसले पत्ता लगाउन सक्छ। हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम समयमा पनि आइसकेका छौँ। अहिले जसरी अब भारतबाट कोरोना सङ्क्रमण तीव्र रूपमा फैलिरहेको अवस्था छ, नेपालमा पनि त्यसको प्रत्यक्ष असर त नेपालमा पनि पर्ने सम्भावना देखिएको छ। अब तत्कालको लागि नेपालले सावधानी अपनाउन चाहिँ के कस्ता कार्यहरूलाई चाहिँ अगाडि बढाउन आवश्यक देखिएको छ सरकारको तर्फबाट? अब अहिलेको अवस्थामा चाहिँ नेपाल सरकारले चाहिँ कोरोना नियन्त्रणलाई चाहिँ एकदमै रणनीतिक दृष्टिकोणले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ सीमा पारीबाट आएका व्यक्तिहरूलाई चाहिँ कसरी कोरोना नियन्त्रणमा कसरी चाहिँ लिने होइन, जस्तै सङ्क्रमितहरू छन् भने सङ्क्रमितलाई कसरी व्यवस्थित गर्ने, सम्भावितहरूलाई कसरी परीक्षण गर्ने, परीक्षण गरी सबैको परीक्षण कसरी गर्ने, र सङ्क्रमित चाहिँ समुदायसम्म पुगिसकेको छ भने त्यसलाई चाहिँ कसरी चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने, त्यसको संसर्गमा आउनेहरूलाई कसरी चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने अथवा तिनीहरूलाई कसरीमा नियन्त्रणमा लिने। पहिला कन्ट्याक्ट ट्रेसिङ पनि अलिकति व्यवस्थित भएको थियो, अहिले कन्ट्याक्ट ट्रेसिङमा पनि अलिक व्यवस्थित भएको छैन कि। अनि ऱ्यापिड रेस्पोन्स टिमहरूलाई कसरी गर्ने, अनि अर्ली वार्निङ सिस्टम भनेको चाहिँ कुनै ठाउँमा चाहिँ सङ्क्रमण सुरु हुने बित्तिकै त्यसलाई कसरी नियन्त्रणमा लिने, हट स्पटहरू कसरी पत्ता लगाउने होइन, हट स्पटहरूलाई चाहिँ कसरी चाहिँ नियन्त्रणमा लिने कुराहरूमा ध्यान दिनुपर्छ। आर्थिक संसाधनहरू पनि उचित बनाउनु पर्यो, अनि त्यसपछि तयारी गर्नु पर्यो। जस्तै अब यदि सङ्क्रमितहरू बढ्यो भने हस्पिटलहरूले कसरी म्यानेज गर्छ होइन, गम्भीर अवस्थाका बिरामीहरूलाई के कसरी उपचार गर्ने प्रविधिहरू छ होइन, यतातिर ध्यान दिनु पर्यो भने अर्कोतिर अभाइलेबल संसारमा पाइएका खोपहरू कसरी ल्याउन सकिन्छ र जनतालाई चाहिँ कसरी लगाउन सकिन्छ, खोपहरू चाहिँ कसरी लगाउने, कसरी म्यानेज गर्ने, त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ सरकारले। खोप अन्तिम विकल्प हो कि होइन? यसमा चाहिँ खोप अन्तिम विकल्प चाहिँ होइन, तर खोप साथसाथै जनस्वास्थ्यको मापदण्ड चाहिँ
आवश्यक छ। हस् डाक्टर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। मलाई पनि कोरोनासँग सम्बन्धित केही विचारहरू र केही कुराहरू, केही तथ्यहरू राख्न दिनुभयो, यसको लागि म आभारी छु। धन्यवाद। दर्शकवृन्द, समाज र सन्दर्भ कार्यक्रममा आज हामीले विशेष गरेर कोरोना परीक्षणको दर कसरी अगाडि बढाउनुपर्छ, कोरोना भनेको के हो र कोरोनालाई नियन्त्रण गर्नको लागि न्यूनीकरणका उपाय के हुन सक्छन्, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौँ। समाज र सन्दर्भ कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।